नमस्कार, हामी अहिले माने दोभानमा यताबाट गए महालक्ष्मी ललितपुर पुग्छौँ। म काभ्रेमा उभिया छु। आज हामी खानी डाँडा जाँदैछौँ। अब पुरै अफ रोड स्टार्ट हुन्छ है। आजको भ्लग अफ रोडमा हुन्छ, अनि माथि गएर हामी स्वास्थ्य शिविरमा हुनेछौँ, ज्येष्ठ नागरिक स्वास्थ्य शिविर। जाउँ है त, माने दोभान हो यो। यताबाट गयो भने फुलचोकी पनि पुग्छ। फुलचोकी 3 घन्टाको हिँडाइपछि पुग्छ भनेको सुनेको थिएँ मैले। यो माने दोभान हो, रमाइलो माने दोभान। यहाँ फुलचोकी माईको पाउ पर्या छ भनेर भनिन्छ। अनि यहाँ वर्षको एकचोटि जात्रा पनि लाग्छ। फुलचोकी माई मन्दिर चाहिँ नि यही हो। हामी आज सबै आफूलाई चाहिने स्वास्थ्य उपकरण औषधिहरू बोकेर ज्येष्ठ नागरिक स्वास्थ्य शिविरमा जाँदैछौँ। र यहाँ चाहिँ नि ट्राउट फार्महरू छ माने दोभानमा। शनिबारमा विकेन्ड्समा त घुइँचो नै लाग्छ, पुरै अफ रोड छ है। अलिअलि ग्राभल गरेर रहेछ त यसपालि। ग्राभल गरेको हो कि के हो, अलिक चौडा पनि भएको जस्तो लाग्यो मलाई त। पानी पऱ्यो भने चाहिँ बिजोकै हुन्छ है आज हामीलाई, होइन? तपाईँले खाना खानुभयो? किन खाना नरुच्ने? खाना नरुच्ने अनि चौचौ चाहिँ रुच्ने त जङ्क फुड हो र। यसपालि पानीले त्यति साह्रो बिगारेको रहेछ, धेरै पानी पनि परेको छैन नि, होइन? ठिक्क ठिक्क परे जस्तो लाग्छ मलाई त। जस्तै कस्तो छ भने यसपालिको पानी चाहिँ पहिरो जाने गरेर आएको छैन कि, नत्र भए त बर्खायाममा कहिलेकाहीँ त पुरा पहिरो जाने गरेर आउँछ नि त। मलाई त्यस्तो चाहिँ मन पर्दैन, ठिक्क पानी बाली नानीलाई पुग्ने गरेर पानी आएको छ। अनि ढुङ्गा कसरी यहाँ बिचमा हेर न, ढुङ्गा अलि राम्रो भएछ हौ। यो बाटो अलिकति सुधार गरे हो यो। यहाँ पनि ट्राउट फार्म छ। पहिले आउँदाखेरि योभन्दा बेसी अफ रोड जस्तो लागेको थियो, अलि बेटर, अलिअलि समय छ क्या है। माथि तपाईँ हिँडेर जानुभएको छ यहाँबाट? म चाहिँ नि हिँडेको छु ठ्याक्कै माने दोभानबाट माथि खानी डाँडा पुग्दाखेरि 1 घन्टा 45 मिनट लागेको थियो हामीलाई। हिँडेर गएको, फटाफट हिँडेर गएको। उता पनि छ नि त बाटो अर्को सर्टकट क्या, डाँडै डाँडा जाने उकालो। अनि हामीले चाहिँ एउटा चक्कर नै लगाएको थियौँ, यहाँ पानी गएर हिलो भएछ नि त। पानी पऱ्यो भने यस्तो हिलो हुन्छ अनि चिप्लिन्छ। अलिअलि रातो माटो छ नि त यहाँनिर। अनि उताबाट गयौँ अनि यताबाट फर्केको के, अलि अप्ठ्यारो ठाउँमा चाहिँ हिँड्नुपर्छ है दिदी। यस्तो गर्नु नहुने, कुलोतिर लगाउनु पर्ने, मान्छेलाई हिँड्नलाई असजिलो हुन्छ, सवारी साधनहरू चिप्लिन सक्छ। कताको पानी आएछ? यहाँ टन्नै ट्राउट फार्महरू छ। विकेन्ड्समा भिडम भाड हुन्छ यतातिर। ट्राउट माछा मिठो पनि छ नि फेरि, यताको चिसो वातावरण छ है। उकालै उकालो लागेर हामी खानी डाँडा जान्छौँ आज। अनि त्यहाँ चाहिँ नि ज्येष्ठ नागरिक स्वास्थ्य शिविर सञ्चालन गर्छौँ आज हामीले। हाइक गर्नलाई रमाइलो छ यतातिर। बाटो भित्तातिर लागौँ है। रातो माटो छ यतातिर, सुन्दर हरियाली, चराहरूको चिरबिर, कति रमाइलो। कस्तो राम्रो आएको है, शीतल हावा। माथि खानी डाँडामा त झन् कस्तो राम्रो। अस्ति त हामीलाई
यता आलु बखरा खानु बोलाएको थियो कि, अनि एकजना आमाले उसको बोटको त के गरेको अरे थाहा छ, बाँदरले झोला लिएर आएर झोलामा भरेर लिएर गयो अरे भने भने कस्तो कस्तो हाँस उठेर मलाई त, यहाँ त नि अलिकति यो ढुङ्गा भएको हुनाले ढुङ्गामा फुतुक फुतुक उफ्रिन्छ क्या, के भन्छ अरे यसलाई कस्तो हुन्छ यो भन्नु त, रातो हुन्छ, ए रातो हुन्छ, त्यो तिहारमा पूजा गर्ने चाहिँ नि हो, त्यो नै हो, हामीले खाना नै हुन्छ यो, ए यस्तो बोट बिरुवाहरू यस्तो फलफुलहरू बाटो बाटोमा पाइन्छ नि फेरि यता त, कस्तो रमाइलो छ, हामी यसरी जाँदैछौँ, हाम्रो श्रीमाया दिदीले यसरी औषधि बोक्नु भएको छ, गाह्रो छ तर रमाइलो पनि छ, रमाइलो त रमाइलो, ज्येष्ठ नागरिकहरूले सेवा पाउँछौँ नि आज, माथि खानी डाँडामा स्वास्थ्य संस्था छैन, ज्येष्ठ नागरिकहरूलाई तल आउनलाई गाह्रो हुन्छ, धेरै लामो बाटो हिँड्नुपर्छ, त्यही भएर ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्नलाई चाहिँ नि हामी आज जाँदैछौँ, यतातिर आरुहरूको बोट रहेछ, यहाँ पनि ट्राउट फार्म छ, सबसे पुरानो ट्राउट फार्म चाहिँ नि यहाँ हो, ल पहिलेको पुरानो है, पहिला हामी यहाँनिर हो कि ए माथिल्लो माथिल्लो चोकमा बसेका थियौँ स्वास्थ्य शिविर, ज्येष्ठ नागरिक स्वास्थ्य शिविर क्या, अलि ढुङ्गै ढुङ्गा भएको बाटो क्या है, अनि अलि अप्ठ्यारो, डबल लोड अलिकति गाह्रै हुने, शीतल ठाउँ रमाइलो छ यतातिर, उकालै उकालो पऱ्यो हौ, 4 महिना अगाडि चाहिँ नि हामी यहाँ बसेका थियौँ स्वास्थ्य शिविर, ज्येष्ठ नागरिक स्वास्थ्य शिविर यता बसेका थियौँ, हाम्रो यहाँको वातावरण राम्रो छ, स्वच्छ हावा छ, खानपिनमा हाम्रो विषादी हुँदैन, त्यसैले हामी स्वस्थ छौँ भनेर भन्नुभयो उहाँहरूले, अँ यस्तो छ यहाँनिर बाटो चाहिँ नि, बाटो घन्टाङ घुन्टुङ नै छ, यतातिर यो सेपिलो ठाउँ कुलोहरूको छेउछाउमा खोलाको छेउछाउमा सबै सिमसाग छ, वाटर क्रेस, मलाई एकदमै मिठो लाग्छ यो सिमसागको साग, सिमसाग प्रशस्त मात्रामा पाइन्छ, पानी पऱ्यो भने त जुका लाग्छ अरे है यतातिर, कस्तो खालको जुका लाग्छ, अरे पहेँलो खालको पो, ए मलाई जुका देखेर चाहिँ एकदम डर लाग्छ है फेरि, पानी नपरोस् आज, कस्तो धेरै हुन्छ अरे, मलाई डर लाग्छ है, ए हो र कत्रो साइजको आउँछ जुका, अघि गडौला जत्रो जुकाले टोक्दाखेरि त कति एमएल रगत झिक्छ होला त, यो बाटो पुरै हिँडेका छौँ हामी, हेलो म्याम नमस्कार सर, ताने छ उत्या ढुङ्गामा अप्ठ्यारो लागेर, ल हामी पछि पछि लाग्छौँ ल, ल म्याम र सर त्यसरी अगाडि जानुभएको छ, हामी पछाडि पछाडि छौँ, सर त यो बाटोमा युज टु हुनुहुन्छ त्यसैले उहाँ त सरर जानुहुन्छ नि त, मलाई त युज टु छैन त्यसैले म चाहिँ नि एकदम केयरफुल भएर जान्छु क्या, ए ढुङ्गाले सोलिङ गरेछ है, कति कति गरे रहेछ, जहाँसम्म सक्छ म जान्छु, अप्ठ्यारो भयो भने म तपाईँलाई भन्छु ल नाना, ए ढुङ्गाले सोलिङ गरे रहेछ उफ्रेर चौपट्ट, ल यता राम्रो रहेछ दिदी आउनु, हो गाह्रो भयो र, ए हो र, अब कति टाढा छ भन्नु त, टाढामै पुग्नुपर्छ, ल यहाँ दौडाहरू काटेछ,
रुखहरू कति धेरै ढालेछ त, चिरेछ त। सरहरू त्यसरी जाँदै हुनुहुन्छ, सर र म्याम औषधिको झोला भिडेर अगाडि अगाडि जाँदै हुनुहुन्छ। यतातिर चाहिँ अलि राम्रै रहेछ हौ, सम्मसम्म भएर होला। कति धेरै रुख काटेको बेच्यो हो? रुख कहाँ लान्छ यहाँको? पौरोटी कारखानामा। ए, पौरोटी कारखानामा लाग्छ है। अनि के भन्छ, आफ्नै बारीकोहरू काटे हो मान्छेहरूले? आफ्नै पाखाको। कति पुरानो रुखहरू होला है? कति कति वर्षमा ठुलो हुन्छ यो उटिस? 10-15 वर्षमा ठुलो हुन्छ हो। ए, अफ रोडको यात्रा ल, खतरा अफ रोड। आज पानी नपर्दिए हुन्थ्यो, पर्दैन के थाहा, यस्तो चर्को घाम लागिरहेछ, बादल नि लागेछ। ल फुत फुत उफ्रिँदो रहेछ यार। ल त्यही त, यो सोलिङ त बुत्रुक बुत्रुक उफार्ने सोलिङ रहेछ। लौ बालुवा थुपा रहेछ यार बाटोमा। ए यहाँ ल, अब चाँडै नै यो बाटो चाहिँ नि राम्रो हुन्छ नि फेरि। ऊ अब वालहरू लगाउन थालेछ, कुलो काट्न थालेछ, कन्स्ट्रक्सन वर्क भइरहेको रहेछ। राम्रो हो यो भनेको त, नेक्स्ट टाइम आउँदाखेरि त मजाले के थाहा ढलान भइन्छ कि के हो। ल भाइहरू त्यहाँ मजाले काम गर्दैछ, अर्को पालि आउँदाखेरि त चट्ट सरर ढलानको बाटोमा हुन्छ कि क्या हो त। हामी त्यस्तो भइदिए त रमाइलै हुन्थ्यो हौ, लाइफ जिन्दगानी हो कि होइन? भाइ, ए भाइ, ढलान गर्ने योजना हो यो बाटो हो? अब कति समय लाग्छ होला ढलान सकिनलाई? ढलान ए ल, धन्यवाद ल। यस्तो काम हुँदैछ यहाँनिर। आहा, कति राम्रो वन यो, कति कस्तो बाक्लो वन यो। कुन वन हो यो? खोइ कुन वन हो यो? आमामामा, हेर्नु त यो ठाउँ राम्रो छ है। कस्तो हरियो, कस्तो घना जङ्गल त नि। बाघ आउँछ यता? आइहाल्छ नि। कस्तो बाघ आउँछ, चितुवा आउँछ कि ठुलै बाघ आउँछ? ठुलै बाघ आउँछ हो र। बाघ छ है, यत्रो ठुलो जङ्गल छ अनि बाघ त भइहाल्छ। यतातिर चाहिँ अलि ठिक ठिकै रहेछ। हामी अब त राम्रै छ, रमाइलो भयो ल अफ रोड राइड। मलाई अरूभन्दा पनि छ नि यस्तो अफ राइड आएको बेलामा नि हातै गले जस्तो लाग्छ, भने हात हात थकाइ लाग्यो जस्तो लाग्छ अरूभन्दा पनि के। हातको भरमा त प्रयोग गर्नुपर्छ अनि हातै दुख्ने, हातै थकाइ लाग्ने के। ल यस्तो छ बाटो, रमाइलो हुन्छ यसरी अफ राइड आउनु। कस्तो हरियाली छ, कस्तो रमाइलो छ। मकै कति महिनामा पाक्छ यतातिर? 4-5 महिना नै लाग्छ। अलि चिसो छ नि त मौसम यतातिर त, धान पनि अलि समय लाग्ने। अनि र त त्यो धेरै समय लागेर हो कि के हो, यता लेकतिरको मकै साह्रै मिठो लाग्यो मलाई त। ढेडा क्या, ढेँडो, मकैको ढेँडो अनि मकैको रोटी। मैले पठाउँछु त्यो, तपाईँले पठाउनु भएको पिठो सक्यो, घट्टामा पिन्ने हो। ए ल, पानी घट्टामा है।
पानी घट्टामा पिनेको अनि खस्रो खस्रो होइन त अलिकति हो त्यो खस्रो खस्रो मलाई पनि एकदमै मिठो लाग्छ किन सर र म्यामहरू यहाँ बस्नुभएको रहेछ राम्रो कस्तो राम्रो भ्यू सर यो ओर्लिन त त्यही त यो हिँड्ने बाटो चाहिँ यो है यो जङ्गलको नाम के हो सर पर टावर रहेछ कुन टावर हो फुलचोकी उताबाट त गएको छु सर यो पल्लोपट्टि ए हजुर हजुर सर यहाँबाट नि फुलचोकी पुग्नलाई कति कति घन्टा लाग्छ हाइक गऱ्यो भने फुलचोकी हाइकिङमा तपाईँको हामीलाई अब बिस्तारै हिँड्दा 3 घन्टा नत्र ठिक छ यता हिँड्यो भने 2.5 घन्टा 2.5 घन्टामा पुग्छ है जङ्गलै जङ्गलको बाटो होइन त गाडी जाने बाटो चाहिँ त्यहाँ देख्यो ए ऊ परको गाडी जाने बाटो हो ए गाडी पनि जान्छ ए ल पहिला त बाटो थिएन ए यतैबाट गाडी लिएर जानुभएको कति घन्टामा पुग्नुभयो ए पौने घन्टामा पुग्नुभयो ए हाइक गऱ्यो भने 3 घन्टा ए हजुर सर हजुर ल अब लागौँ न त नि मासतिर हामी आइपुग्नु लागेको हो अब ए उकाली ओह्राली गरेर जुत्ता पनि खानी डाँडा आइपुग्न लाग्यो अब यसरी अफ रोडमा राइड गरेर त्यहाँ म्याम र हाम्रो श्रीमाया सिस्टर हिँडिराख्नु भएको छ ओहो खानी डाँडा चाहिँ नि यतै हो बन्द रहेछ त यहाँ त पानी पनि आएको रहन्छ धारामा आय कति रमाइलो खानी डाँडा स्कुल चाहिँ ऊ पर माथि छ यो खानी डाँडा गाउँ यहाँबाट यस्तो देखिएछ भ्यूहरू यहाँ आज हामी ज्येष्ठ नागरिक स्वास्थ्य शिविरको लागि आएको स्कुल खुल्ला छ खुल्लै छ स्कुलमा बसौँ कि यहाँ बसौँ त ज्येष्ठ नागरिक फेरि माथि जान नसक्ला सावधान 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 18 वर्ष मुनिका कुनै पनि बालबालिकालाई मद्यपान धुम्रपान तथा सुर्तिजन्य वस्तु बिक्री वितरण नगराउने गरे गराएमा कानुन बमोजिम दण्डनीय हुनेछ कस्तो राम्रो हेलो ल अब आज चाहिँ नि हामी यहाँनिर खानी डाँडामा आइपुगेका छौँ ज्येष्ठ नागरिक स्वास्थ्य शिविरको लागि आएको हाम्रो स्वास्थ्य शिविर बस्नको लागि यसो ठाउँ तयार हुँदैछ थ्याङ्क यू श्रीमाया दिदी मजाले साबेल चलाएर त्यहाँनिर अलिक समाउने सफा गर्ने गर्दै हुनुहुन्छ हाम्रो सामानहरू त्यहाँनिर छ स्वास्थ्य शिविर बस्नको लागि टेबल कुर्सीहरू चाहिँ नि यहाँबाट दिदीले निकाल्दै हुनुहुन्छ धन्यवाद आहा ल यस्तो राम्रो ल गरिदिनु त गाउँ गाउँमा गएर सबलाई एकदम राम्रो काम गर्नुभएको छ स्वास्थ्य शिविर चलाएर सबै ठाउँमा यस्तो होस् अनि ल हाम्रो दिदीलाई सबैले माया गरिदिनु होला है फलफुल तथा सागसब्जी खानु पर्यो रेगुलर एक्सर्साइज गर्नु पर्यो तनाव चाहिँ नलिने मेडिटेट गर्नुभयो भने त्यसले पनि हेल्प गर्छ साग र सब्जी खाने धुम्रपान तथा मद्यपान चाहिँ गर्नु भएन कति राम्रो फुल्यो आमा तपाईँको ए अहिले गएर त्यो उहिले बुढी भइसक्यो तरुनुको बेलामा लागेको फुल्यो आज
पाँच पाँच दिन छैन झरिया छैन हो भने कति दुब्लाउनु भएको छ तपाईँ बिरामी भएन भने जथाभावी औषधीहरू नखाने स्वास्थ्य संस्थामा आउने है बेसरी ज्वरो आउँछ हड्डीहरू दुख्छ त्यो लगायो भने के धेरै दुख्छ अस्पतालमा जान नसक्नेहरूलाई यसरी सेवा दिन आएको हुन्छौँ आउनु होला है बुवा नमस्कार कहाँदेखि आउनु डोलबाट ल अरू केही औषधी खानु भएको छैन नि तपाईँको सुगर छ सानो छ त आमा पनि हो आमाको हेर्दैनौ है आगाकोले आँटी होला उयो देब्रे हात ल्याउनु यहाँ अलिकति घोस्नेर हेर्छु है त आवाज निकालेर आमा 90 वर्ष हुनुभयो है छ 90 मा छ नमस्कार ज्येष्ठ नागरिक शिविरमा आउनुभयो हजुर हजुर ल दाई धन्यवाद आउनुभयो है यहाँ बुवाहरू आमाहरू सबै हामी यहाँ स्वास्थ्य शिविरमा छौँ बामाले भन्दा बुढो माम अनि सबैभन्दा कान्छी माम यहाँ हो माम कति वर्ष हुनुभयो माम गर्नै सक्दैन यो औँलामा अघि 90 वर्षको माम थियो यहाँनिर यत्रो भारी बोकेर उकालो चढेर त्योभन्दा 100 के भन्नु पसिनाको धारा गरेर चढ्छ जागे पनि उकालै हो यहाँबाट कहाँ पुग्छ भन्नु त हामी चाहिँ यसरी खाजा खान हिँडेका छौँ हाम्रा टिमहरू है अनि यहाँनिर दुईवटा ग्याङ पनि रहेछ त ऊ त्यहाँ अर्को ग्याङ गार्डहरू पनि छ है यहाँ त पुरै जङ्गलै छ भने है यो चाहिँ खाने डाँडा गाउँ है यो यो साग के हो किराउले के भन्नु किराउले किराउले कस्तो हुन्छ खानी डाँडाबाट तल झरेको बाटो ब्लक रहेछ काटेर रहेछ बाटो पुरै अब कति बेला खुल्छ थाहा छैन एकछिन वेट गर्छु अनि खुलेपछि जान्छु भाइहरूले त्यहाँनिर खोल्ने तर्खर गर्दैछ मेमे बाई बाई गर्नु त Bye bye.